ओके okay, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सबैलाई महत्त्वपूर्ण घोषाइमा हामी यहाँ छौँ प्रास बिनी लगायत शिक्षक सेवा आयोगले लिने परीक्षा ओके शिक्षक सेवामा सोध्न सकेन विभिन्न प्रश्नोत्तर महत्त्वपूर्ण रक्ने चाहन्छ घोष अन्तिमसम्म हामीलाई नछु हेर्ने प्रयास गर्नुहोला आवाजमा छुम्बिआर काफले यहाँनिर कस्तो लाग्छ त्यस्तै दे प्रतिक्रिया दिन सक्नुहुनेछ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ शुक्र पनि कमेन्ट बक्समा गएर उल्लेख गरिदिनु भने सजिलो हुनेछ सो यद्यपि हामीलाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिजेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ त्यसो त विभिन्न जीवन उपयोगी सामग्रीहरू लिएर आउने गर्दछौँ यो च्यानल अन्तर्गत रहेर आयोग तयारीका विशेष सामग्रीहरू पनि पस्किरहेका हुन्छौँ आउनुहोस् आज सुरु आजको एपिसोड सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्ला स्तरमा गठित विद्यालय सम्पत्ति संरक्षण समितिमा कतिजना मनोनित सदस्य रहन्छन् हेर्नुहोस् है सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्ला स्तरमा गठित विद्यालय सम्पत्ति संरक्षण समितिमा कतिजना मनोनित सदस्य हुन्छन् सही सेजेबाको दुईजना साथीहरू दुईजना मनोनित सदस्य हुने गर्दछन् अर्को प्रश्न प्र छनौट अन्तर्गत नेतृत्व लिने क्षमताका लागि कति अङ्क छुट्याइएको छ प्र छनौटको लागि नेतृत्व लिने क्षमताका लागि कति अङ्क छुट्याइएको छ सही जवाफ हो बाह्र अङ्क राइट बाह्र अङ्क यसको सही जवाफ हो ओके त्यसै गरी तपाईँका निमित्त अर्को प्रश्न यहाँनिर विश्वमा सर्वप्रथम कहिले को द्वारा बाल अधिकारको माग गरी आवाज उठाइयो विश्वमा सर्वप्रथम कहिले को द्वारा बाल अधिकारको माग गरी आवाज उठाइयो सही जवाफ हो सन् उन्नाइस सय तेइसमा एग्लेन्टाइन जेब एग्लेन्टाइन जेबद्वारा सन् उन्नाइस सय त्याइसमा आवाज उठाइएको थियो बाल अधिकार सम्बन्धी त्यसै गरी कुनै निर्धारित योजना बिना नै आकस्मात प्राप्त हुने शिक्षालाई के भनिन्छ कुनै पूर्व निर्धारित योजना बिना नै आकस्मात प्राप्त हुने शिक्षालाई के भनिन्छ सही जवाब हो अनियमित शिक्षा राइट अनियमित शिक्षा यसको सही जवाब हो संविधानमा न्याय सम्बन्धी हकका कतिवटा उपधारा रहेका छन् संविधानमा न्याय सम्बन्धी हकका कतिवटा उपधारा रहेका छन् सैज बाप हो दसवटा संविधानमा दसवटा न्याय सम्बन्धी हकका उपधारा रहेका छन् साथीहरू नेपालको संविधानको भाग चार कति धारादेखि कति धारासम्म उल्लेख गरिएको छ नेपालको संविधानको भाग चार कति धारादेखि कति धारासम्म उल्लेख गरिएको छ सैज बाप हो धारा उनपचासदेखि पचपन्नसम्म भाग चारमा चाहिँ धारा उनपचासदेखि पचपन्नसम्म उल्लेख गरिएको छ कृपया तपाईँको मनमा लागेको कुरा कमेन्टमा छाट्नुहोला मित्रहरू ओके पक्कै पनि तपाईँको प्रतिक्रियाले मलाई सहयोग गर्नेछ भिडियो लाइक गर्न छुट्याउनु भएको छ भने लाइक गर्न नछुटाउनु होला है त अर्को प्रश्न वर्तमान शैक्षिक नीतिअनुसार उदार कक्षा नति कति कक्षासम्म प्रयोग भइरहेको छ सा, वर्तमान शैक्षिक नीतिअनुसार उदार कक्षा उन्नत कक्ष कच, कक्षोन्नति भन्छ होइन कक्षोन्नति यहाँ थोरै यो के भन्छ यसलाई शुद्ध अशुद्धलाई मैले त्यति अलिकति थोरै अशुद्ध जस्तो पनि भएको छ भन्नाले क्वेसन रङ चाहिन्छ छैन होइन साथीहरू सा, तर यहाँ के भएको छ भन्दाखेरि वर्तमान शैक्षिक शैक्षिकभन्दा यो शैक्षिक यस्तो सहुँदैन पातालोस हुँदैन नि त होइन यसलाई चाहिँ सजिलै लेखिदिनु हुनेछ हामी विश्वास गरेको छु वर्तमान शैक्षिक नीतिअनुसार उदार कक्षा उन्नति कति कक्षासम्म प्रयोग भइरहेको छ भन्नुभन्दा कक्षा एकदेखि तिन त्यसै गरी अर्को परेको छ यहाँनिर कक्षा एकदेखि तिनमा वार्षिक कति घन्टा पठन पाठन गर्नुपर्ने व्यवस्था छ कक्षा एकदेखि तिनमा वार्षिक आठ सय सोह्र घन्टा पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ शिक्षा विभागको दुई हजार बैसठी नौ आठको निर्णयअनुसार महानिर्देशक जिउको संयोजकमा कति सदस्यीय संस्थागत समावेशीकरण समन्वय समिति गठन भएको थियो प्रश्न अलिक थोरै लामो पनि हो ध्यान दिएर सुन्नु होला शिक्षा विभागको बैसठी दुई हजार बैसठी साल नौ महिना आठ गतिको निर्णयअनुसार महानिर्देशकको संयोजकमा कति सदस्य संस्थागत समावेशीकरण समन्वय समिति गठन भएको थियो भन्दा सात सदस्य नेपालमा नारी दिवस कहिलेबाट मनाउन थालियो नेपालमा नारी दिवस कहिलेबाट मनाउन थालियो सैज बाबु विक्रमसम्म दुई हजार चार दुई हजार चार सालबाट नेपालमा नारी दिवस मनाउन थालिएको हो सन् उन्नाइस सय उन्नाइसमा प्रौढ शिक्षाको सूत्रपात कसले गरेका थिए सन् उन्नाइस सय उन्नाइसमा प्रौढ शिक्षाको सूत्रपात कसले गरेका थिए सही जवाफ हो एएल स्मिथ एएल स्मिथले गरेका थिए प्रौढ शिक्षाको सुरुवात प्राविधिक तथा व्यवसायिक शिक्षा निर्देशनालय कहाँ खडा गरियो त्यो समयमा प्राविधिक तथा व्यवसायिक शिक्षा निर्देशनालय कहिले खडा गरियो सरी कहिले खडा गरियो प्राविधिक तथा व्यवसायिक शिक्षा निर्देशनालय कहिले खडा गरियो भनेर भन्दा विक्रमसम्म दुई हजार पैँतिस दुई हजार पैँतिस साल जसको सजभाव हो अर्को प्रश्न शाही उच्च शिक्षा आयोगमा अध्यक्ष अध्यक्षसहित कतिजना सदस्य रहेका थिए उच्च शिक्षा आयोगमा अध्यक्षसहित कतिजना सदस्य भनौँ भन्दा पाँचजना ओके नेपालको शैक्षिक इतिहासमा नेग्लिजेन्स पिरियड इन एजुकेसन भनेर कुन समय अवधिलाई मानिन्छ नेपालको शैक्षिक इतिहासमा नेग्लिजेन्स पिरियड इन एजुकेसन भनेर कुन अवधिलाई मानिन्छ भनेर भन्दा विक्रमसम्मत अठार सय पच्चिसदेखि उन्नाइस सय तिनभन्दा अगाडिको समय अठार सय पच्चिसदेखि उन्नाइस सय तिन पूर्वको समयलाई चाहिँ नेग्लिजेन्स पिरियड इन एजुकेसन भनेर भनिन्छ प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार कुन हो प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार कुन हो सही अमेरिकी अमेरिकी हो अमेरिकी सरकार राइट प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम अमेरिकी सरकारले सहयोग गरेको हो कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दात्री संस्था कुन हो कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दाती संस्था कुन हो सही जवाब हो युनाइटेड मिशन टु नेपाल युनाइटेड मिशन टु नेपाल जसको सही जवाब हो शिक्षक सेवा आएको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ सही जवाब हो चालिस वर्ष विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो निर्देशक सैजभाको निर्देशकी नि अर्को प्रश्न यहाँनिर विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने काम कसको हो विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने काम विभाषक साथीहरू राइट अर्को प्रश्न सन् कतिमा रेडियो नेपालबाट शिक्षक तालिम प्रसारण गर्न थालियो सन् कतिमा रेडियो नेपालबाट शिक्षकका तालिम प्रसारण गर्न थालियो त्यसै भयो सन् उन्नाइस सय असी सन् उन्नाइस सय असीबाट रेडियो नेपालबाट शिक्षकका तालिम प्रसारण गर्न थालिएको भनेर मानिन्छ हजुर साथीहरू ओके सो थप जानकारी तपाईँका निमित्त राख्दै जानेछौँ हामीलाई प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला अर्को महत्त्वपूर्ण एपिसोडमा हामी पक्कै पनि आउँछौँ आजको लागि यो एपिसोडबाट छुट्छौँ एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला सब्सक्राइब गरेर अल नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ यदि बेल आइकन थिएसेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हवस् त अर्को एपिसोडमा भेट्छौँ आजलाई छुट्छौँ म डिआरको आफूलाई बिताइदिनुहोस् नमस्ते